शोषित उत्पीडितको पक्षमा यदि कसैले एक्सन गर्छ भने चाहे जोसुकै हो, प्रतिपक्ष हो कि सत्तापक्ष, जसले पनि सहयोग गर्नुपर्छ। तर सहयोग गर्नु पर्यो नि, त्यो सहयोग छैन, त्यसमा ऊ छैन। अनि सहयोग नगर्ने अनि झन् उल्टै त्यो सहयोग गर्ने र त्यो जनताको पक्षको काममा बाधा डाल्ने, त्यो त एकदम सरासर जनताको दुश्मन हो नि। त्यस्तोहरूलाई त जनताले दुश्मन ठान्छ। एमाले त जनताको दुश्मन भन्दा हुन्छ अब एकदम हुन्छ नि। त्यो एक्सनमा त्यो मिटरबाजीलाई रोक्न खोज्यो होइन, सर्वहारा श्रमजीवी उत्पीडित र अपहेलितको पक्षमा जुन काम भइरहेको छ त्यो रोक्न खोज्यो भने त्यो त एकदम दुश्मन नभएकै हुन्छ। नेपालको लिडरहरू यहाँ लिडर होइन, यिनीहरू डिलर हो, यिनीहरू एजेन्ट हो, यिनीहरू दलाल हो, यिनीहरू चाकरी गरेर उ गर्छ, कसैको कृपा पात्र बनेर उहाँहरू रजाइ गर्नुहुन्छ। प्रचण्डजी यो कुरा उठाउनुको कारण के हो होइन, त्यो बुझेन भने फेरि फसिन्छ। उहाँले जुन चिप्लेर भन्नुहोस् चाहे बाई मिस्टेक ऊबाट जुन ऊ आयो त्योबाट हामीले पाठ सिक्नुपर्छ। प्रचण्डमा जुन जोस जागर थियो नि, अब त्यो फेरि उजागर भइरहेछ र उसलाई एउटै ऊ छ होइन, उसलाई थ्रेट छ। अन्तिमचोटि मैले के देखाउनुपर्छ, चमत्कार गर्नुपर्छ होइन। उहाँ त टेलर मात्र भन्नुभयो, त्यो म त फिल्मै देखाउँछु होइन। यो फिल्म देखाउने उहाँको जुन जोहो थियो त्यो देखाइराख्नु भएछ। भ्रष्टाचारबाट गाजिएको देशलाई अलिकति निकास दिएर अलिकति उकास गरेर सकियो भने त वाह हुन्छ। अब नेपालमा चुनाव नगरे हुन्छ, प्रधानमन्त्री बन्न चाहे चाहिँ भारत गएर एकदम हो। अब तपाईँले जुन हामीले होइन नो नोट एगेनको कुरा ल्यायो नि, धेरै मान्छे उ गरेछ, यो बुढा खाला, यो ट्रेडिसनल पार्टी, यो काङ्ग्रेस एमाले माओवादी जुन पुरानो ऊ छ नि, अब यिनीहरूलाई पुरै हामीले बाइकआउट गर्नुपर्छ, यिनीहरूलाई चेन्ज गर्नुपर्छ, रूपान्तरण खोज्नुपर्छ। यिनीहरूको त एकदम हेबिटेट बनिसकेछ, यिनीहरू त सब हेबिटेट छ। कोही दलाल छ अमेरिकाको, कोही चाइनाको, कोही इन्डियाको, कोही जहाँको पनि होइन हो। त्यस्तो नेताहरू तपाईँ हामीले छान्नुपर्छ, चुन्नुपर्छ, बुझ्नुपर्छ। तिनीहरूलाई अब हामी जरेबाट एकदम पत्ता साफै गर्नुपर्छ। उहाँ त एकदम थेटै गर्नुभएछ, किनकि उहाँले भन्नुभएछ यो मेरो लास्ट हो, म अब प्रधानमन्त्री फेरि पुनः बन्छु बन्दिनँ त्यो थाहा छैन होइन। नेपाली जनतालाई एउटा सच्चा क्रान्तिकारी सोचबाट र एग्रेसिभबाट जनतामा यो सन्देश जाओस् र जनताहरू सचेत होस् भनेर उ गर्नुपर्छ। प्रचण्डजी जुन ऊबाट अहिले हरेक काण्डको होइन काण्डै काण्डलाई उजागर जुन गरिराख्नु भएछ, शरणार्थी काण्ड, त्यसमा ओलीजीको र प्रचण्डको एकदम मतियारहरू फसेछ होइन। अब अर्को आयो बालुवाटार काण्ड, अब यसमा पनि धेरै फसिरहेको छ हो। यस्तै काण्डै काण्ड सबै उठाएर प्रचण्डजीले जुन उहाँहरूले थ्रेट गर्नुभएछ नि, त्यसको मजा लिन र त्यसको ऊ के अरे बदला लिनको लागि ओलीजी पनि उ गर्नुभएछ हो। तर बालनजीले जुन गरिराख्नु भएछ, जुन एक्सन लिइराख्नुभएछ त्यो सिक्नुपर्छ। सबै नगरपालिकाहरूले, सबै न्याय समितिहरूले उहाँको जुन एक्सन रहेछ नि, देशभक्ति, राष्ट्रवादी, क्रान्तिकारी, एग्रेसिभ सोच, त्यो अनुसार जानुपर्छ। एकजनाले के भनेछ, उहाँ दैवीय शक्ति हुनुहुन्छ होइन, उहाँमा दैवीय शक्ति छ हो। त्यस्तो दैवीय शक्ति जो जनताको दैवीय शक्ति गरेर उहाँ अगाडि बढिराख्नु भएछ। त्यही भएर उहाँ डराउनु भइराखेको छैन, उहाँ डगमगाइराख्नु भएको छैन। उहाँ एकदम हात्ती जस्तो, मत्ता हात्ती जस्तो अगाडि बढिराखेको छ। कुत्ता हात्ती चले बजार, कुत्ता लागे हजार हो, त्यस्तो भइराखेको छ। बालनजी त एकदम स्वतन्त्र ऊबाट आएछ नि, स्वस्फूर्तबाट आएछ। उहाँलाई न पार्टीको डर छ, न पार्टीको थ्रेट छ, न नेताको थ्रेट छ। ऊ त जनताको ऊबाट गरिरहेको छ। जनताको जुन समस्या छ ऊ निर्धक भएर काम गरिराख्नु भयो। त्यो एउटा वीर पुरुष होइन, योद्धाको काम त्यो हो, त्यो गरिराख्नु भएछ, त्यो राम्रो हो। डाक्टर ललन चौधरीजी हाम्रो फ्रेम हुनुहुन्छ। डाक्टर साहबलाई हार्दिक स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ डाक्टर साहब? गाउँघर घुमेर आउनुभयो? एकदम गर्मी खाएर आएँ। गर्मी छ है? एकदम असाध्य गर्मी छ, लास्टै गर्मी छ। त्यही गर्मी छ। कस्तो रहेछ सर गाउँघरको अवस्था आर्थिक रूपले चाहिँ? होइन, आर्थिक रूपले त अब देश त यस्तो जर्जर भइसकेको छ होइन। अब यहाँ समृद्धि छैन, उत्पादन छैन, विकासको ऊ छैन, केवल निर्यात के आयातको भरमा ऊ हुन्छ होइन। अब त्यही भएर जनता एकदम त्राहिमाम छ र कृषि प्रधान देश हो, त्यहाँ त कृषिको प्रधानता छ। तर कृषकहरू नै अहिले एकदम हतोत्साहित भइराखेको छ, किनकि खाद बीज मल केही ऊ छैन होइन, सिँचाइको कुनै खास व्यवस्था छैन र मल यति ऊ भइराखेको छ, जनताहरू त्राहिमाममा छ कि समयमा मल दिन्छ कि दिँदैन होइन। त्यो पो समस्याबाट मान्छेहरू एकदम त्रसित छ। ओके, अब राष्ट्रिय राजनीतिको कुरा गर्दा नि, हजुर तपाईँ पनि धेरै पटक भारत जानुभएको होइन। भारतमा अब यो कम्युनिस्ट आन्दोलनमा लागेको बेलामा, अब कम्युनिस्ट आन्दोलन भन्दा पनि गणतान्त्रिक आन्दोलन भनौँ होइन, त्यो बेलामा धेरै पटक भारत जानुभएको। अहिले एउटा प्रसङ्ग के आयो भने, एकजना व्यवसायी प्रितम सिंहको
पुस्तक विमोचन या के सार्वजनिक कार्यक्रममा चाहिँ प्रधानमन्त्री प्रचण्डजीले के भन्नुभयो नि, मलाई प्रधानमन्त्री बनाउनको लागि उहाँ पटक पटक भारत जानुभयो भनेर बोल्नुभयो। त्यही विषयलाई लिएर प्रतिपक्षले अहिले बवन्डर मचाइरहेको छ होइन। अब के हो कुरो होइन, भारतमा गएर भन्छन् गरे पछाडि नेपालमा प्रधानमन्त्री बन्ने हो? ठिक बडा राम्रो सठिक कुरा उठाउनु भयो युवराज। तपाईँले त धेरै भारतीय नेताहरू पनि चिन्नु भएको छ होइन, भारतीय नेताहरूले पनि चिनेछु, धेरैसँग मेरो उठबस पनि हुन्छ होइन। तर मेरो त्यो हुन्छ नि, हामी दिल्ली के अरे मियाँको दौर मस्जिद होइन, मियाँहरू प्रायः मस्जिद जान्छ, किन जान्छ? पूजा गर्न, पाठ गर्न, भक्ति गर्न होइन, उ गर्न हो। त्यो जानु एउटा अर्को कुरो हो, तर यसमा कुनै स्वार्थवश जानु त्यो अर्कै कुरो होइन। जुन तपाईँ कुरा उठाउनु भयो अहिले, उहाँ दिल्ली जानुभयो, दिल्लीको कृपाबाट उ गर्नुभयो, यसमा स्वार्थ लुकेको छ जुन प्रीतम सिंहले खोल्नु भएछ। तर प्रचण्डजीले पनि एकदम सही सलामत उ गरिदिनु भयो होइन, किनकि एउटा लिडरले खोल्नुपर्ने कुरो हो राष्ट्रको लागि, उसको लागि जनतालाई एकदम नढाँटिकन होइन। जस्तै उहाँ 5000 को जिम्मा लिनुभयो नि, मारेको मान्छे मारेको होइन, 5000 को जिम्मा लिनुभयो, निस्वार्थ भावनाबाट लिनुभयो नि, त्यसको रिएक्सन के हुन्छ, आउटपुट के आउँछ त्यो अर्को कुरो हो। त्यस्तै उहाँले भनिदिनु भयो सहीमा, किनकि त्यो तपाईँको च्यानलमा मात्र होइन, हरेक उसमा म मात्र होइन, सारा दुनियाँले भनिराखेको छ नेपालको लिडरहरू यहाँ लिडर होइन, यिनीहरू डिलर हो होइन, यिनीहरू एजेन्ट हो, यिनीहरू दलाल हो, यिनीहरू चाकरी गरेर उ गर्छ होइन, कसैको कृपा पात्र बनेर उहाँहरू रजाइ गर्नुहुन्छ हो। त्यो कुरा छर्लङ भयो, त्यो बुझियो, जानियो। र अहिले जुन प्रचण्डजीले उठाउनु भयो यो सही कुरो हो, उहाँले भनेको हो एकदम होइन उजागर। तर तपाईँ हामीले बुझ्नुपर्छ, नेपाली जनताले जान्नुपर्छ, यहाँको नेताहरूले बुझ्नुपर्छ, प्रतिपक्षले बुझ्नुपर्छ प्रचण्डजी यो कुरा उठाउनुको कारण के हो होइन। त्यो बुझेन भने फेरि फसिन्छ। के प्रचण्डजीले किन उठाउनु त्यो कुरा? होइन, त्यो उहाँ त एकदम खुला दिलको मान्छे हुनुहुन्छ होइन, त्यतिमा त्यो त खुबी छ उहाँमा, जे छ एकदम क्लियर छर्लङ उ गर्छ। चिप्लिनु भयो भन्दैछन् नि, बोल्दा बोल्दै बेला बेलामा प्रचण्ड चिप्लिन्छ चिप्लिने कुरो होइन, उहाँको यसमा स्वार्थ पनि उ छ कि हामी एकदम जनतालाई एकदम उ गरिदिन्छौँ। ल जनताहरू तपाईँहरू एकदम सिक्नुहोस्, बुझ्नुहोस्। अहिले एउटा ट्रेन्ड आएछ नि, कि त सिद्धिनुपर्छ कि त सिक्नुपर्छ होइन। हो, जनताले त सिक्नुपर्छ, यहाँको नेतृत्वले सिक्नुपर्छ कि एउटा लिडरले, एउटा राष्ट्र लिडरले, प्रधानमन्त्रीले यस्तो कुरा उठाउनु त एकदम हो यो देशको लागि, तपाईँ नेपालीको लागि, नेपाली भावना, नेपाली राष्ट्रियता, नेपाली स्वाभिमानको लागि त एकदम दुःखदायी हो होइन। तर उहाँले जुन चिप्लेर भन्नुहोस्, चाहे बाई मिस्टेक उबाट जुन उ आयो, त्योबाट हामीले पाठ सिक्नुपर्छ मेरो भनाइ थियो। के पाठ सिक्ने त? अब त्यसबाट हामीले के पाठ सिक्ने भने, अब नेपालमा चुनाव नगरे हुन्छ, प्रधानमन्त्री बन्न चाहे चाहिँ भारत गएर एकदम हो। अब तपाईँले जुन हामीले होइन नोट एगेनको कुरा ल्यायो नि, धेरै मान्छे उ गरेछ, यो बुढा खाला, यो ट्रेडिसनल पार्टी, यो काङ्ग्रेस, एमाले, माओवादी जुन पुरानो उ छ नि, अब यिनीहरूलाई पुरै हामीले के उ गर्नुपर्छ, बाइकआउट गर्नुपर्छ, यिनीहरूलाई चेन्ज गर्नुपर्छ, रूपान्तरण खोज्नुपर्छ र नयाँ सिराबाट, नयाँ ढङ्गको, नयाँ दर्शन, नयाँ विचारबाट, नयाँ जोस, जागर, उमङ्ग, हौसला भएको नेतृत्वलाई छान्नुपर्छ। त्यसको मतलब त्यो हो। नत्र किनकि यिनीहरूको त एकदम हेबिटेट बनिसकेछ, यिनीहरू त सब हेबिटेट छ, कोही दलाल छ अमेरिकाको, कोही चाइनाको, कोही इन्डियाको, कोही जहाँको पनि होइन। हो, त्यस्तो नेताहरू तपाईँ हामीले छान्नुपर्छ, चुन्नुपर्छ, बुझ्नुपर्छ र तिनीहरूलाई अब हामी के गर्नुपर्छ, जरेबाट एकदम पत्ता साफै गर्नुपर्छ। हो, त्यो एउटा ऊ हो। प्रचण्डको यो के अरे चिप्लिएको भन्नुहोस्, चाहे उहाँको सत्यता भन्नुहोस्, त्यो दिनुभएछ र थ्रेट गर्नुभएछ। मलाई त लाग्छ उहाँ त एकदम थ्रेटै गर्नुभएछ, किनकि उहाँले भन्नुभएछ यो मेरो लास्ट हो, म अब प्रधानमन्त्री फेरि पुनः बन्छु बन्दिनँ त्यो थाहा छैन होइन। तर उहाँले जुन ऊ गरिराख्नु भएछ, किनकि उहाँले त त्यो समस्या छ, बन्न दिँदैन, आउँदैन पनि। हो, त्यो बनेर ऊ नेपाली जनतालाई एउटा सच्चा क्रान्तिकारी सोचबाट र एग्रेसिभबाट जनतामा यो सन्देश जाओस् र जनताहरू सचेत होस् भनेर उ गर्नुपर्छ। मतलब त्यो सेन्सबाट हेरिराखेँ। अब केपी ओलीले चाहिँ यसको निकै विरोध गर्नुभयो, चर्को आलोचना गर्नुभयो कि प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्री पदमा बसिरहने नैतिकता गुमाइसके, अब तुरुन्त राजीनामा दिनुपर्छ भनेर उहाँहरू लाग्नु भएको छैन। अब तपाईँलाई के लाग्छ, केपी ओली चाहिँ चोखा हुन्, केपी ओली चाहिँ भारत नगइकन प्रधानमन्त्री बने त? युवराजी यता सुन्नुहोस्, योभन्दा पहिला यो जति यहाँको
के अरे एकदम ठुलो लिडरहरू छ नि, ठुलो लिडरहरू, फर्स्ट म्यानहरू, सुप्रिमहरू, उनीहरू के भन्थ्यो, यो देशमा त मबाट पत्ता पनि हिल्दैन होइन, मेरो बिना त हावा पनि चल्दैन, हो म जसलाई चाहन्छु त्यसलाई प्रधानमन्त्री बनाउँछु भनेकै हो नि। प्रचण्डजी नै कतिचोटि कसलाई प्रधानमन्त्री बनाउनु हो, राष्ट्रपति बनाउनु हो, त्यस्तै हाम्रो देउपाजी पनि बनाउनु हो, त्यस्तै ओलीजी पनि बनाउनु हो। लास्ट इयर हेर्नुहोस् न होइन, बल्ल बल्ल उहाँ बालकोटमा गएर बनाउनु भयो उहाँलाई होइन, अनि फेरि एकैछिनमा होइन देउपासँग उ गरेर अलिक दिनमा बनाउनु भयो, देउपासँग साँठगाँठ गर्नुभयो। यहाँ बनाउने र भत्काउने ऊ त सिलसिला नै छ र त्यसको महारथी पाउनु भएछ उहाँहरू। हो यो महारथी पाएको कुरालाई यिनीहरू एस्टाब्लिस गर्न खोजेछ। ओलीजी अहिले जुन कुरा उठाउनु भएछ, किन ओलीजीलाई त एकदम समस्या हो नि, जब प्रचण्डलाई देउपाले दिएन होइन, अनि उसले बोलाएर खाना खाने नि उहाँ बोलाएर प्रधानमन्त्री बनाउनु भयो, अनि राष्ट्रपति कहाँ शपथ लिन जानुभयो। हो त्यसको पछि सरकार बनेपछि एमालेसँग साँठगाँठ गरेर सरकार बनाएपछि फेरि के अरे प्रचण्डजी कता देउपातिर जानुभयो। हो यो रिस त उहाँमा थियो। अब यो कुरा जुन आयो अहिले बाई द मिस्टेक होइन, ऊ कुरा आएपछि अब उसले त उ गर्नुपर्छ, ल प्रचण्डलाई त अब उ गर्नुपर्छ। र अर्को कुरो हो प्रचण्डजीको जुन एक्सन र मोसन छ होइन, प्रचण्डजी जुन ऊबाट अहिले हरेक काण्डको होइन काण्डै काण्डलाई उजागर जुन गरिराख्नु भएछ, शरणार्थी काण्ड, त्यसमा ओलीजीको र प्रचण्डको एकदम मतियारहरू फसेछ होइन। अब अर्को आयो बालुवाटार काण्ड, अब यसमा पनि धेरै फसिराखेछ, त्यहाँसम्म गइराखेछ। हो यस्तै काण्डै काण्ड सबै उठाएर प्रचण्डजीले जुन उहाँहरूले थ्रेट गर्नुभएछ नि, त्यसको मजा लिन र त्यसको ऊ के अरे बदला लिनको लागि ओलीजी पनि उ गर्नुभएछ। ओलीजीको पनि मौका यही मौका हो प्रचण्डलाई अलिकति उ गर्नुपर्छ। अब प्रचण्डजीले त बोल्नुभयो होइन, त्यो बोल्नु एकदम गलत हो म भन्छु, तर बाई द मिस्टेक भन्नुहोस् त्यसको नेगेटिभ उबाट तर ओलीजी त्यसलाई समातेर जुन गरिराख्नु भएछ अहिले, हो त्यो पनि एउटा दुर्भाग्य नै हो, ऊ नै हो। अब प्रचण्ड छ नि 32 सिटको प्रधानमन्त्री, हजुर उहाँलाई थाहा छ म स्ट्रङ गभर्मेन्ट होइन, जति बेला पनि ढल्न सक्छ भन्ने उहाँलाई थाहा छ। अब यता गाई गई के आइरहेछ भने एमाले काङ्ग्रेस मिलेर फेरि सरकार बनाउने हो कि होइन, सरकार ढाल्ने हो कि भन्ने कुरा पनि आइरहेछ। अब यस्तो अवस्थामा उनले ड्याङ भ्रष्टाचारका फाइलहरू खोतलेका छन् होइन, यो हिम्मत चाहिँ प्रचण्डलाई कहाँबाट आयो? होइन त्यो हिम्मत त गर्छ प्रचण्डलाई, एउटै ऊ छ होइन, प्रचण्डमा जुन जोस जागर थियो नि अब त्यो फेरि उजागर भएर आएछ र उसलाई एउटै ऊ छ होइन, उसलाई थ्रेट छ। अब यो मेरो तेस्रो चोटि हो, उहाँ त अब तेस्रो चोटि मात्र नभन्नुहोस् न होइन, लास्टै भन्नुहोस् न होइन, यो मेरो अन्तिम हो, अन्तिम चोटि मैले के देखाउनु पर्छ, चमत्कार गर्नुपर्छ होइन। उहाँ त ट्रेलर मात्र भन्नुभयो थियो, म त फिल्मै देखाउँछु होइन, यो फिल्म देखाउने उहाँको जुन जोहो थियो त्यो देखाइराख्नु भएछ। अब यो चोटि उहाँले जुन नेपाल अहिले सबभन्दा गाजिएको के हो भ्रष्टाचारबाट होइन, भ्रष्टाचारबाट गाजिएको देशलाई अलिकति निकास दिएर अलिकति उकास गरेर सकियो भने त वाहवाह हुन्छ। हो त्यो कुरा समातेर त्यो चुरो कुरो बुझेर प्रचण्डजी त्यो एक्सनमा जानुभएछ र भ्रष्टाचारको ऊ गरेर म हिरो हुन्छु होइन, मेरो अस्तित्व कायम हुन्छ र म एउटा एग्रेसिभ लिडरको रूपमा आउँछु र यिनीहरू जति छ सब सखाप हुन्छ र सब साइजमा आउँछ। उहाँको जुन ऊ हो त्यसबाट उहाँ यो एक्सन चाल्नु भएको छ र यो एक्सनबाट जुन उहाँहरू अहिले मूर्छित भएछ, चाहे ओली भन्नुहोस् चाहे देउपा भन्नुहोस् होइन, ओलीजीहरू त्यसैको बदला लिनको लागि र प्रचण्डलाई पनि के अरे तल झार्नको लागि उहाँहरू यो एक्सनमा उत्रिनु भएको छ। प्रचण्डलाई ब्याकफायर हुँदैन यो एक्सन? हुनसक्छ होइन, प्रचण्डलाई फेरि तपाईँ मैले भने सुरुमै होइन, प्रचण्डलाई के भएछ, प्रचण्डको हैसियत त थिएन प्रधानमन्त्रीको होइन, तेस्रो सङ्ख्याको उसमा त तेस्रो नम्बरको हो नि। अब तेस्रो नम्बरको बनाउनु के व्यवस्था थियो नि, लाचार थियो। प्रचण्डलाई पनि एकदम बन्नु थियो तर कसरी बन्ने, लाचारवश ऊ बनेको हो र यिनीहरूलाई पनि विवश थियो होइन, प्रचण्ड र ओलीलाई लाचारवश विवश भएर उहाँलाई बनाउनु भएको थियो। हो यस्तो व्यवस्थाको जुन प्रधानमन्त्री बनेको छ उसले के गर्न सक्छ र, ऊ त यस्तै कामहरू गर्छ होइन, यस्तै कामहरू गरेर ऊ आफू अलिकति आफ्नो गिरेको साख बचाउन सक्छ। हो त्यो साख बचाउनुको लागि उहाँ जुन भ्रष्टाचारको सबभन्दा अहिले उ गरेछ। अब तपाईँ हेर्नुहोस् न अहिले एउटा राम्रो कुरा आएछ नि, जुन मिटर ब्याजी यत्रो हाई भएछ होइन, जो विधेयक उसमा गएछ त्यो पास हुने बेलामा एमालेहरू पुरा रोक्नको लागि उ गरिराखेछ भनेर उस मिडियामा आइसकेछ। तपाईँको गाउँमा त त्यत्रो तपाईँको गाउँदेखि हिँडेर यहाँ आएको हो। अब त्यस्तो उहरू हिँडेर आएको खाली खुट्टा एमाले जनताको लागि त होइन रहेछ नि त। एमाले त्यो विधेयक रोकेर जस्तो अहिले त यो मिटर ब्याज सम्बन्धी चाहिँ
एउटा समिति गठन भयो, कति मान्छेहरूलाई पक्राउ गरिएको छ, मुद्दा चलाइएको छ। अब यो विधेयक निष्क्रिय भइसके पछाडि अब उनीहरूलाई के गर्ने, कसरी पनि न्याय नपाउने भयो। त्यो आम जनताले शोषित पीडितले न्याय नपाउनु उनी त एकदम क्लियरै भइसकेको छ, किनकि यिनीहरू सत्ता हरेक चिज कब्जा गरिसकेको छ, पुलिस प्रशासन सेना न्याय होइन आफ्नो कब्जामा लिइसकेको छ। र यो हुन्छ भनेर यसमा को हुन्छ त ठुलो मचाहरू पर्न सक्छ। र जुन अहिले मिटर ब्याजीको चकचकी छ यिनीहरूकै आशीर्वादले भइरहेको छ, यिनीहरूको पात्रहरू नै त्यसमा संलग्न छ। हो त्यो कुरा रोक्नको लागि पनि यो एकदम मौका हो होइन, यो गरिराख्नु भएछ। र मेन कुरो हो जुन स्ट्रगल फर एक्जिस्टेन्स भन्छ नि, प्रचण्डजी आफ्नो अस्तित्व बचाउनको लागि आफ्नो साख जोगाउनको लागि जुन एक्सन गर्नुभएछ त्यो, र ओलीजी होइन चाहे देउपा भन्नुहोस्, त्यो आफ्नो साख डुब्छ कि भनेर त्यो बचाउनको लागि उहाँहरू यसको प्रतिक्रिया स्वरूप उहाँहरू एक्सनमा आइराख्नु भएको छ। तर एमाले जनतामाथि घात गरेन त? त्यो घातै हो नि यार, यो त एकदम पुरै घात हो कि आम जनताको पक्षमा, कम्युनिस्टको सर्वहारा श्रमजीवीको पक्षमा, शोषित उत्पीडितको पक्षमा यदि कसैले एक्सन गर्छ भने चाहे जोसुकै होस् होइन, प्रतिपक्ष हो कि सत्तापक्ष जसले पनि सहयोग गर्नुपर्छ। तर सहयोग गर्नु पर्यो नि, त्यो सहयोग छैन, त्यसमा ऊ छैन। अनि सहयोग नगर्ने अनि झन् उल्टै त्यो सहयोग गर्ने र त्यो जनताको पक्षको काममा के अरे बाधा डाल्ने, त्यो त एकदम सरासर जनताको दुश्मन हो नि। त्यस्तोहरूलाई जनताले दुश्मन ठान्छ। एमाले त जनताको दुश्मन भन्दा हुन्छ अब एकदम हुन्छ नि। त्यो एक्सनमा त्यो मिटरबाजीलाई रोक्न खोज्यो होइन, सर्वहारा श्रमजीवी उत्पीडित र अपहेलितको पक्षमा जुन काम भइरहेको छ त्यो रोक्न खोज्यो भने त्यो त एकदम दुश्मन नभएकै हुन्छ र। ओके सर, अब अलिकति हामीले नेगेटिभ कुरा गऱ्यौँ, अब अलिकति पोजिटिभ कुरा पनि गरौँ। हजुर, अब बालन शाहको कुरा गरौँ न। एकदम स्योर। तपाईँको नगरपालिकाको मेयर साहब चाहिँ के गर्दै हुनुहुन्छ, यसो बुझ्नुभयो जाँदाखेरि? होइन, मैले बुझेँ एउटा घटना, म त्यहाँ भाग पनि लिएँ होइन, किनकि एउटा न्याय समितिको कार्यक्रम थियो, न्याय समितिको थियो, त्यसमा हाम्रै उसमा म पनि गएँ होइन। अब त्यहाँ भएपछि त ल आउनुहोस् न एकचोटि तपाईँ पनि बुझिदिनुहोस् भयो। त्यहाँ मैले हेरेँ, त्यहाँ मैले त कुरा पनि उठाएँ, अरे न्यायपालिका यो हाम्रो कञ्चनरूप नगरपालिका हो, के अरे न्याय समितिको संयोजक होइन मेयर साहब, तपाईँहरू त बालन जस्तो सिक्नुपर्छ र उहाँ जस्तो डोजर चलाउनुपर्छ देशको नगरपालिकाको मुक्तिको लागि, आम जनताको सही उसको लागि होइन। उहाँहरू जुन निष्पक्ष काममा लाग्नुभएछ त्यस्तो काम गर्नुपर्छ। तपाईँहरू विकास र समृद्धिको लागि एकदम सरकारलाई पनि थ्रेट दिएर जुन उहाँ के अरे कदम चाल्नुभएछ त्यस्तो गर्न सक्नुपर्छ। तपाईँहरू त्यो गर्नुहोस्। उहाँहरू त यति थ्रेट गरेछ कि यो तपाईँ राजधानी नै अर्को ठाउँ लग्नुहोस् होइन, फोहोरै सफा नगरेको क्लियरै ऊ छ होइन। हो त्यस्तो डिफेन्स गर्न सक्नुपर्छ। तपाईँ स्थानीय सरकार हो, स्थानीय सरकार तपाईँ स्वायत्त सरकार हो, तपाईँ पनि एकदम पावरफुल स्थानीय सरकार हो, तपाईँहरू त्यो एक्सन गर्नुपर्छ आफ्नो स्थानीय उसको लागि। बालनको हातमा जति पावर छ त्यहाँको स्थानीय मेयरको हातमा पनि त्यति नै पावर छ। पावर छ, त्यो त एकदम ऊ हो नि, हो त्यो स्थानीय उसमा तपाईँ आफ्नो पावर इस्तेमाल गर्नुहोस्, बालनसँग सिक्नुहोस् र उहाँको कपी गर्नुहोस्। मैले त्यति भनेर ऊ गरेँ। तर त्यहाँ कस्तो छ, यस्तो भद्रगोल गरेछ होइन, ब्रह्मलुट छ त्यहाँ। आफ्नो पैनलको, आफ्नो पार्टीको, आफ्नो लबीको, आफ्नो उसको लागि न्याय समितिले पनि त्यस्तै काम गर्छ। अरूको वादी प्रतिवादी हेर्ने होइन, उसको आफ्नो पक्षको छ, उसको एक होरो ऊ गरेर निर्णय गर्छ, सुनाउँछ। यस्तो यस्तो म त त्यहाँ झगडै गरेँ, यहाँ त बवालै गरेको थिएँ होइन। त्यहाँको त्यो न्याय समितिको उपमेयरलाई त मैले थ्रेटै गरेर आएछु। त तपाईँहरू के सिट छ हो र तपाईँ के हुकुम महारानी हो, तपाईँ हुकुम प्रमाणगी गर्नुहुन्छ, कुनै हालतमा चल्दैन। यस्तो भएपछि त हामी ढोका बन्द गरिदिन्थ्यो, म त्यो भनेर आएछु होइन। त्यस्तो घटना छ हो। तर बालनजीले जुन गरिराख्नुभएछ, जुन एक्सन लिइराख्नुभएछ त्यो सिक्नुपर्छ सबै नगरपालिकाहरूले, सबै न्याय समितिहरूले। उहाँको जुन एक्सन अहिले छ नि, देशभक्ति, राष्ट्रवादी, क्रान्तिकारी, एग्रेसिभ सोच, त्यो अनुसार जानुपर्छ। त्यसबाट के हुन्छ, त्यो एउटा नयाँ तरङ्ग, नयाँ ऊ आउँछ र सबले एउटा अनुभूति गर्छ, सरकारको अनुभूति गर्छ र समानताको इक्विटीको अनुभव गर्छ। त्यो नै अहिलेको मेन चुरोकुलो हो। अब यहाँ हामीले के सुन्थ्यौँ भने गर्न त खोजेको हो, राम्रो काम गर्नलाई गर्न दिँदैनन् भन्थे क्या हजुर जहिले पनि होइन। अब ल हामी त प्रधानमन्त्री म यति भएको भए यस्तो बनाउँथेँ, सिङ्गापुर बनाउँथेँ, स्विजरल्यान्ड बनाउँछु भनेर त कतिले भने एकदम होइन। तर बालन शाहले त खोइ त्यस्तो सपनाहरू पनि केही देखाएनन्।
एउटा मान्छेले चाह्यो भने रोक्न त कसैले सक्दो रहेछ नि त। बालेन शाहको बेगलाई रोक्न सक्ने त कोही जन्मेन नि त सर। होइन कहाँ चाहिँ यता सुन्नुहोस् न, उहाँले न्याय क्षेत्रमा नि हिर्काइरहनु भएको छ, शिक्षा एकदमै स्वास्थ्य क्षेत्रमा होइन, हरेक क्षेत्र। युवराजी, एभ्री सेक्टर। युवराजी तपाईँ देशको हकमा होइन, राष्ट्रको हितमा, जनताको हितमा जनपक्षीय काम गर्नुहुन्छ। जनताको बल हुन्छ नि, तपाईँ कसैको कृपा आशीर्वाद कसैको लहेलहमा लागेपछि त तपाईँ डराउनुहुन्छ होइन। जब आम जनता छ, जनता त जनार्दन हो नि। जनता जनार्दन भनेको के हो? जनता विष्णुको अवतार हो होइन। हो विष्णु जनार्दन भएपछि त उसलाई सहयोग हुन्छ, विष्णु भगवानको सहयोग हुन्छ। र जनता गलत गरे भने त ऊ साथ दिँदैन। हो जनता साथ छ, त्यही भएर उहाँ एकदम साक्षात् एकजनाले के भनेछ, उहाँ दैवीय शक्ति हुनुहुन्छ होइन, उहाँमा दैवीय शक्ति छ। हो त्यस्तो दैवीय शक्ति, जो जनताको दैवीय शक्ति गरेर उहाँ अगाडि बढिराख्नु भएछ। त्यही भएर उहाँ डराउनु भइराखेको छैन, उहाँ डगमगाइराख्नु भएको छैन। उहाँ एकदम हात्ती जस्तो, मक्ता हात्ती जस्तो अगाडि बढिराखेको छ। कुत्ता हात्ती चले बजार, कुत्ता लागे हजार, हो त्यस्तो भइराखेको छ। त्यही भएर उहाँ डरिराख्नु भएको छैन। अब नेताहरू जति सबै हेर्नुहोस् त सरकारी जग्गा बेचेर खान खोज्ने, बालन शाह चाहिँ बचाउन खोज्ने। ललिता निवासकै सन्दर्भमा हेर्नुहोस् न, तारबार गर्नुलाई नगर प्रहरी पठाउनु। अरे युवराजी गर्नुपर्छ नि। एउटा सशक्त उसले, एउटा देशभक्त मान्छेले, एग्रेसिभ मान्छेले, एउटा जिम्मेदार बोकेको मान्छेले, जसले आफ्नो ड्युटी बुझ्छ, जसले आफ्नो कर्तव्य ठान्छ, त्यो त गर्नुपर्छ। उहाँ त एउटा स्थानीय सरकारको प्रमुख हो नि होइन, त्यसले गर्नुपर्छ। आफ्नो स्थानीय सरकारको टेरिटोरीभित्र कुनै समस्या, कुनै प्रावधान आयो भने त्यो त सोल्भ गर्नुपर्छ र उसलाई सेफ गर्नुपर्छ। जसरी पनि हुन्छ त्यही गरिराख्नु भएछ। त्यो त आफ्नो ड्युटी गरेन, त्यो त एकदम राम्रो हो। म त भन्छु काम गर्ने मान्छेले गर्न दिन सक्नुपर्छ, त्यसले प्रोत्साहन गर्नुपर्छ। आज काठमाडौँको जनताले जुन हिम्मत र जोस र उहाँलाई जुन समर्थन गरिराख्नु भएछ, त्यो एकदम जायज हो, सही हो। त्यो एउटा क्रान्तिकारी सोच पनि हो, क्रान्तिकारी एग्रेसिभ कदम पनि हो। र बालेन शाहले एकदम अझै फुर्तिलो साथ होइन, जुझारुको साथ अगाडि बढ्नुहोस्। देशपक्षीय, जनपक्षीय र जनताको सेवाको लागि अगाडि बढ्नुहोस्। एउटा मिसालको रूपमा तपाईँ आउनुहोस्। तपाईँलाई सबैले सहयोग गर्छ, म मात्र होइन, तपाईँ होइन, सारा देशवासी सहयोग गर्छ र तपाईँको वाहवाह हुन्छ भन्ने म आशा गर्छु। अनि तपाईँको नगरपालिका अथवा अरू 753 पालिकामध्ये होइन, बालेन शाह र हर्क साम्पाङ बाहेक अरू मेयर साहबहरू सबै सुतिरहनु भयो होइन? अरू त कहाँ, सबले के गर्छ र सयौँमा हजारौँमा होइन एकजना कोही जुझारु आउँछ होइन। त्यस्तै बालेन शाह हो। सब कहाँ त्यस्तो गर्न सक्छ? सबमा त्यस्तो हिम्मत छ। र फेरि के छ तपाईँलाई थाहै छ, यहाँ त पार्टी सिस्टम छ, दलीय सिस्टम छ। अब सब दलको के अरे लिएर गएछ, टिकट लिएर गएछ, दलको कृपामा जितेछ, दलको आशीर्वाद, नेताहरूको आशीर्वादमा गएछ। उसले जनताको बारेभन्दा दलको बारे सोच्छ, जनताको बारेमा उसलाई मतलब सरोकारै हुँदैन। ऊ नेताको बारेमा सोच्छ, पार्टीको हक हितको सोच्छ र आफ्नो आसेपासेको हक हितको सोच्छ। तर बालेनजी त एकदम स्वतन्त्र ऊबाट आएछ नि, स्फूर्तबाट आएछ। उहाँलाई न पार्टीको डर छ, न पार्टीको थ्रेट छ, न नेताको थ्रेट छ। ऊ त जनताको ऊबाट गरिरहेछ। जनताको जुन समस्या छ ऊ निर्धक भएर काम गरिराख्नु भयो। त्यो एउटा वीर पुरुष होइन, योद्धाको काम त्यो हो, त्यो गरिराख्नु भएछ, त्यो राम्रो हो। अब सुरुको प्रश्न यहाँले अलिकति क्लियरिफाई गरिदिनु भएन, अलिकति क्लियरिफाई गरिदिनु पऱ्यो क्या सर। दिल्ली गएर लम्बसार परे पछाडि नेपालमा प्रधानमन्त्री भयो नि हो? होइन, त्यो मैले यो त सुन्नुहोस् न युवराज, एकदम सही हो। यो त हामी त सधैँ त्यही भनिरहेको छु होइन। यहाँको नेताहरू लिडर होइन, डिलर हो होइन, एजेन्ट हो। के अरे सब कसै न कसैको कृपा पात्र हुनुहुन्छ। अब कृपा पात्र बनेपछि जब आफ्नो धरातलमा उभिएर काम गर्दैन, आफ्नो धरातलबाट आफ्नो दर्शन, आफ्नो माटो सुहाउँदो, आफ्नो नेपालको भक्ति ऊबाट राजनीति गर्दैन, अनि कसैको कृपामा, कसैको आशमा, कसैको त्रासमा ऊ हुन्छ भने त यस्तै हो नि। हो त्यो त बुझिसकेछ। तपाईँलाई थाहै छ, यहाँ मात्र होइन, यो जुन नेपालमा अहिलेसम्म घटना भयो होइन, जति घटना भएछ भन्नुहोस् न, राणापछि होइन, राणाको ऊबाट पञ्चायतको ऊमा र के अरे यो बहुदलीय व्यवस्थामा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि जति पार्टीहरू उदायो, जति ऊ कहाँको कृपाबाट भएछ? सब त बाहिर शक्तिको केन्द्रबाट ऊ भएछ होइन। अब त्यो बाहिर शक्ति केन्द्रबाट सञ्चालित भएपछि र उहाँहरूको कृपा पात्र भएपछि उहाँको आश भरोसा चाहिन्छ र उहाँहरूकै अनुसार हुन्छ। र नेताहरू कस्तो छ फेरि, देशभक्ति होइन, जनता भक्ति होइन, मालिक भक्ति भएका छ। अब मालिक भक्ति भएपछि त यस्तै हुन्छ युवराजी, किनकि उहाँको कृपाबाट सत्तामा जानु छ र के अरे सत्ता रमाउनु छ र उसको निम्ति भक्ति गर्नु छ, उसको निम्ति काम गरिदिनु छ। हो त्यही भएछ, त्यो गरेछ। त्यो प्रचण्ड कुनै त्यसबाट अछुतो छैन, क्लियरै छैन। प्रचण्डलाई त एकदम उ नै लागेछ नि, यो जनयुद्धै होइन। जनयुद्ध कहाँबाट गर्नुभयो? जनयुद्ध सुरु गर्नुभयो नेपालबाट, तर
त्यसलाई पक्ष पोषण कहाँबाट भयो? दिल्लीबाट हो। त्यस्तो भएपछि 12 बुँदे कहाँ भयो? दिल्लीमा भयो हो। यस्तो यस्तो गरेपछि त त्यो त एकदम क्लियर छ। उहाँ अहिले जुन मैले भने नि उहाँ स्वस्फूर्त होइन, उहाँ सही उहाँको उसले आत्माले ऊ मानेन कि थेक्न सकेन। अनि उहाँले भनिदिनु भयो मलाई के अरे प्रीतम सिंहले मलाई ऊ प्रधानमन्त्री बनाउनको लागि उहाँले राम्रो कसरत गर्नुभएछ, उहाँ मलाई इन्डियाको के अरे आशीर्वाद छ भनेर क्लियरै भन्नुभएछ। तपाईँ त थुप्रो पटक दिल्लीमा प्रचण्डलाई भेट्नु भएको पनि मान्छे। हजुर। अनि त्यति बेला चाहिँ जनयुद्धमा उहाँ त वान्टेड हुनुहुन्थ्यो नेपालमा, अनि कस्तो संरचनामा हुनुहुन्छ त? त्यहाँ त भारतीय प्रहरीहरूले समात्दैन थियो प्रचण्डलाई? होइन, यो कुरा मैले सोधेँ जब मेरो भेटघाट भयो होइन, मलाई बोलाउनु भयो, म गएँ अनि मलाई जुन के अरे म्यानेज गर्नुभयो नि भेट्ने होइन, व्यवस्थापन गरेर मलाई भेटाउनु भयो जुन आधारमा हो। मैले फर्स्टै कुरा यो पनि गरेको थिएँ, कमरेड मलाई त यत्रो थ्रेट छ होइन, मलाई कतिचोटि समातेछ नेपालमा, इन्डियामा मलाई कतिचोटि समातेछ, फेरि तपाईँलाई समात्दैन र यहाँ तपाईँ किन यहाँ त्यतिकै एकदम मजासँग निर्धक भएर मसँग भेट्न आउनुभयो? अनि उहाँ के भन्नुभयो, ललनजी म लुकी लुकी हिँड्छु र पुलिसहरू हेरी हेरी मलाई मतलब समात्दैन भनेर। ए उहाँ लुकी पुलिस पनि ऊ नदेखे जस्तो गर्छ, म पनि लुकी लुकी गर्छु, त्यस्तो नर्मल उसमै थियो। उहाँ र बाबु रामजी आउनुभएको थियो र भेट्नु। हस् सर, केही छ त अब गाउँतिरको अपडेट सुनाउनु पर्ने हामीलाई? होइन, गाउँमा बेहाल छ, हेर्नुहोस् मिटर ब्याजीको एकदम रोपाइ अब सुरु हुन्छ, किनकि योचोटि गर्मी एकदम थियो, पानीको अभाव थियो होइन, पानी परेन समयमा, त्यही भएर बिउ छर्न पाएन जनता के अरे किसान, बिउ लेट छरेछ। अब अहिले पानी परेछ तर बिउ छैन, त्यही भएर पानी परेछ बिउ छैन। अब अलिक दिनमा बिउ तयार भएपछि सुरु हुन्छ खेती। अब त खेती गर्नुभन्दा नि खेती बेच्नु चाहिँ फाइदाजनक होला जस्तो छ है? होइन, त्यो त हो। खेती अहिले पहिला उत्तम कृषि भन्थ्यो होइन, मध्यम व्यापार भन्थ्यो, तर अहिले उत्तम कृषि भए छैन। योपालि त सबले रोपाइ गरे नि सर, हेर्नु भयो प्रचण्डले रोपाइ गर्नु। होइन, त्यो त देखावटी, त्यो त एउटा देखाउने गर्नुभयो, त्यो फेसनेबल ऊ हो, उहाँहरू त गर्ने हो नि, त्यो एक्टर हो नि, त्यो फेसन गरेर हो। त्यसको प्रभाव जनतालाई चाहिँ के पर्छ? होइन, प्रभाव जनता बुझिसकेछ, यिनीहरूको यो नाटक हो, यो देखाउने ऊ मात्र हो, उनीहरूको भ्रम र उनीहरूको चाल उनीहरूको रवैयाबाट बुझिसकेछ, यसबाट के ऊ गर्ने होइन, यिनीहरूको नियत ऊ होइन, जनताहरू आफ्नो ऊबाट गरिराखेको छ, जनताको आफ्नो भाग भविष्य आफ्नो ऊबाट, यिनीहरूबाट केही आश छैन, केही आश छैन। थ्याङ्क यू भेरी मच डाक्टर साहब। होस्, धन्यवाद धन्यवाद।